र उहाँका नैतिक गुणहरूमा हामी पहिलो हेर्दैछौँ पवित्रता, द होलिनेस अफ गड। पवित्रको अर्थ हुन्छ अलग हुनु। नम्बर क, पवित्रताको अर्थ पवित्रता अथवा अलग गरिनु, सेट अपार्ट। परमेश्वर अनादिदेखि सदाका लागि पापबाट अलग हुनुहुन्छ र सबै कुराहरूमा सिद्ध हुनुहुन्छ। र उहाँले नम्बर ख, उहाँको पवित्रताको प्रदर्शन पहिलो उहाँ अब्राहम समक्ष उहाँले आफ्नो पवित्रता प्रकट गर्नुभएको छ। मूसा समक्ष प्रकट गर्नुभएको छ। मूसालाई जहाँ उभिरहेको थिए त्यस ठाउँमा जुत्ताविहीन उभिन भनिएको छ, किनकि त्यस स्थान पवित्र स्थान थिए। त्यसरी यसैयाले पनि आफूलाई ज्यादै अशुद्ध अधर्मी महसुस गरे परमेश्वर पवित्रताको सामु, जसरी अब्राहमले पनि गरेका छन्, इजकेलले पनि त्यो गरे, दानियलले, यूहन्नाले, सबैले नै परमेश्वर पवित्रताको महसुस गरे, त्यो देखे, त्यो बुझे। र जहाँ जहाँ आगो देखा परे त्यसले चाहिँ उहाँको पवित्रताको चित्रण दिँदछ। आगोले शुद्धिकरण गर्छ, सुनलाई, चाँदीलाई खार्ने काम गर्छ, अशुद्धता फ्याँक्छ। र त्यसै गरी नम्बर ग, परमेश्वर पवित्रताका बाइबली आधार। र धेरै ठाउँमा पवित्र शास्त्र बाइबलले परमेश्वर पवित्र हुनुहुन्छ भन्ने कुरा देखाएको छ। भजन सङ्ग्रह 5 को 4, 30 को 4, 47 को 8, 89 को 35, 79 को 9, 110 को 3 पद, 145 को 17 पद, त्यसै हबकुक 1 को 13, प्रस्थान 15:11, यसैया 57:15, पहिलो यूहन्ना 1 को 5, प्रकाश 15:4, यी खण्डहरूले त्यो कुरा उल्लेख गरेका छ कि उहाँ चाहिँ पवित्र हुनुहुन्छ। नम्बर घमा हामी हेर्दैछौँ परमेश्वर पवित्रताको प्रकाश, मेनिफेस्टेसन अफ गड्स होलिनेस। पहिलो चाहिँ त पापलाई घृणा गरिएको छ। हबकुक 1 को 13, अयुब 34:10, हितोपदेश 6 को 16, यी खण्डहरूले स्पष्ट पारेको छ कि उहाँ पापलाई घृणा गर्नुहुन्छ र जे पवित्र, दोस्रो जे पवित्र छ त्यसप्रति उहाँको चाहना, त्यसप्रति उहाँको चाहिँ नै इच्छा, डिलाइट टुवर्ड्स द्याट विच इज होली। र हितोपदेश 15:9 हामी यो पाउँछौँ कि उहाँ पवित्रताप्रति चाह गर्नुहुन्छ। तेस्रो, पापीहरूबाट अलग, यसै 59, 1 र 2 पदले भनेको छ कि उहाँ चाहिँ पापीहरूबाट अलग हुनुहुन्छ। पापको कारणले परमेश्वर मानिस बिचमा त्यहाँ भिन्नता छ, अलगपन्था छ। र त्यसै नम्बर 4 मा उहाँका कार्यहरूमा उहाँले त्यो देखाउनु भएको छ, उहाँ पवित्र हुनुहुन्छ। भजन सङ्ग्रह 145 को 17। नम्बर 5 मा उहाँको व्यवस्थामा, रोमी 7 को 12 पद, उहाँको व्यवस्थामा पनि त्यो देखाइएको छ। 6औँमा कल्भरी क्रुसमा, ख्रिस्टको क्रुसमा उहाँले त्यो पवित्रता देखाउनु भएको छ कि जब ख्रिस्टले सबै मानिसहरू पाप भोग्नुभयो कल्भरी क्रुसमा, उहाँले ख्रिस्टलाई त्याग्नुभयो है, ख्रिस्टमाथि न्याय ल्याउनु भयो। उहाँले भन्नुभयो, हे मेरा परमेश्वर तपाईँले मलाई किन त्याग्नुभयो। यसरी कल्भरी क्रुसमा ख्रिस्टको बलिदानमा पनि उहाँको पवित्रता चाहिँ नै
घोषणा भएको छ वा प्रकाश भएको छ। नम्बर गमा उहाँको पवित्रताको प्रयोग हगि र उहाँ पवित्र भएको हुनाले हामीले उहाँलाई आदर गर्नुपर्छ, डर मान्नुपर्छ र उहाँ पवित्र भएको हुनाले हाम्रो इच्छाहरू उहाँको निम्ति सुम्पिनु पर्दछ अथवा उहाँको अनुसार हामी जिउनुपर्छ। यसले गर्दाखेरि परमेश्वरका यस्ता थुप्रै यस्ता गुणहरू छन्, नैतिक गुणहरू, जसको कारण हामी आशीषित भएका छौँ, आशीषित हुन्छौँ। तसर्थ हामी चिन्ता गर्नु पर्दैन, किनभने परमेश्वर विश्वकै हुनुहुन्छ र उहाँ आफ्नो वचनमा त्यसमा उभिनुहुन्छ, त्यसलाई कायम राख्नुहुन्छ। परमेश्वरका यसरी अनन्त र सिद्ध यस्ता गुणहरू हाम्रो लागि कति ठुलो सान्त्वनाका कारक बनेको छ।